नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा आज हामी एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ कि आजको यो कुराकानी स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिन लागेका र दिएका धेरै उम्मेदवारहरूका लागि प्रेरणादायी हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आज हामीसँग 81 वर्षीय वडाध्यक्ष हुनुहुन्छ, ललितपुर महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नरसिंह ब्यञ्जनकार। उहाँले कहिले पनि चुनाव हार्नु भएन। उहाँ 2029 साल यता लगातार वडाध्यक्ष बनिरहनु भएको छ, जनताको मन जितिरहनु भएको छ, र त्यो पनि एउटा निर्वाचन छोडेर बाँकी 9 वटा निर्वाचनमा उहाँले स्वतन्त्र उम्मेदवारी दिएर नै जनताबाट उहाँ अनुमोदित हुनुभयो, जित्नुभयो चुनाव। उहाँले कसरी चुनाव जित्दै आउनुभयो र उहाँ अहिले पनि फेरि उम्मेदवारी दिने त्यो सोचमा हुनुहुन्छ भन्ने कुरा सुनिएको छ। उहाँको यो राजनीतिप्रतिको लगाव, जनताको सेवाप्रतिको यो लगावका सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। हामीले केही व्यक्तिहरूसँग हामीले कुराकानी गरेका थियौँ, विशेष गरी यो स्थानीय तहको निर्वाचनमा उम्मेदवारी घोषणा गरेका केही व्यक्तिहरू जसले नरसिंह ब्यञ्जनकारको नाम लिएका थिए र उहाँसँग हामी अन्तर्वार्ता गर्छौँ भनेर यसअघि हामीले केहीलाई भनेका थियौँ र त्यही अनुसार आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथि नरसिंह ब्यञ्जनकारलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। तपाईँ अहिले 81 वर्ष हुनुभयो। हजुर। अब फेरि तपाईँ चुनाव लड्ने सोच बनाइरहनु भएको छ भन्ने सुनिएको छ, के हो? अब वडावासीहरू आएर अहिले एक तरम त चिमी सकिहाल्छ, अहिले नछोड्नु भनेर उहाँहरूको अनुरोधलाई मैले शिरोधार गरेर चुनाव उठ्न लागेको। तपाईँले एउटा निर्वाचन मात्रै दलबाट उम्मेदवारी दिनुभयो होइन, त्यो कति सालको थियो? 49 सालमा दिनुभयो। त्योभन्दा यताका अरू सबै निर्वाचनहरूमा स्वतन्त्र उम्मेदवारी नै दिनुभयो। स्वतन्त्र त्यो बेला त दल भनेको छैन। तपाईँलाई अब जस्तो यो बहुदल घोषणा पछिका वर्षहरूको कुरा गर्ने हो भनेदेखि दलबाट त्यो उम्मेदवारी दिएर चुनाव लड्ने र दल भएन भनेदेखि त चुनाव जित्नै सकिँदैन भनेर भन्नेहरूको त्यो सङ्ख्या पनि ठुलो छ होइन। तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो छ, यो दलबाट पनि तपाईँले चुनाव लड्नुभयो एकपल्ट र तपाईँ स्वतन्त्र रूपमा उम्मेदवारी पनि तपाईँले दिनुभयो, कस्तो अनुभव छ दलबाट चुनाव लड्दाखेरि र स्वतन्त्र रूपमा उम्मेदवारी दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? दलबाट उठाखेरि दोहोरो भार पर्छ, किनभनेदेखि नै यो स्थानीय चुनाव भनेको चिजमा जनताको सेवा गर्ने नै आएको। अब जनताको सेवा गर्ने कि नेताको सेवा गर्ने, नेताको सेवा गरेन भनेदेखि पछिमा टिकट पाउँदैन। त्यस भएको हुनाले म यसो सोचेँ यो दलबाट म चुनाव नउठौँ भनेर। स्वतन्त्रबाट 54 पनि स्वतन्त्रमा उठेको। अनि तपाईँले भन्नुभयो नि दलको सेवा भनेर, भन्नुभयो नि दलको चाहिँ कस्तो सेवा गर्नुपर्छ जितिसकेपछि? कस्तो सेवा भनेदेखि नि अब कस्तो के पाल्ने जस्तो त्यस्तो मात्रै हुनुपर्छ। त्यसो भएको हुनाले जुन दलको नेताहरूले चाहिँ यसले चाहिँ हामीहरूको टिकटबाट जित्यो, जनतालाई विश्वास गर्यो, यसले हामीहरूलाई पेल्यो भनेदेखि जनता उसँग असन्तोष हुन्छ, त्यसको असन्तोषको विफल हामीहरूले नै पाउँछ भनेर त्यो सोच्नुपर्ने हो। नेताहरूले त्यो सोचेन, हरेक कार्यक्रम गर्नु पर्यो पैसा आयो है, हरेक फलना ठाउँमा यस्तो गर्नु पऱ्यो पैसा चाहियो, कार्यकर्तालाई कतै जागिर लगाइदिनु पर्यो, जागिर लगाइदियो, यो गरिदिए त्यो गरिदिए भनेर भनिरहन्छ दलबाट त्यो त्यो गरिदियो है। तपाईँको आफ्नो यो राजनीतिक यात्राको यो अनुभव भनिदिनुहोस् न, त्यो सुरुमा वडाध्यक्ष हुँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो? त्यही 31-32 वर्ष भयो होला। 31-32 वर्ष हुनुहुन्थ्यो, अहिले तपाईँ 81 वर्ष पुगिसक्नुभयो। त्यो सुरुमा चुनाव जित्दा
भनौँ न चुनाव लड्दा आएको त्यति बेला आएको त्यो क्षण कस्तो थियो र पछिल्लो पटक यो जुन तपाईँ 2074 को पछिल्लो चुनाव तपाईँले लड्नुभयो त्यति बेलाको तपाईँको क्षण कस्तो थियो त्यति बेला त्यो बेलामा चुनाव लड्ने विचार पनि छैन एकजना साथी उठिराखेको उसलाई सहयोग गर्नुतिर लाग्यो लाग्दा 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 एक दिन दुई दिन उसले अलि विश्व नराम्रो शब्द बोल्यो मैले यो शब्द भएन तपाईँ नजित्दाखेरि त यस्तो जितेपछि तपाईँले जनताले राम्रो फलो गर्दैन तपाईँको पछि मन लाग्दैन ल भोलिदेखि म पनि उठ्छु भने हुन्छ भने उहाँले भन्नुभयो त्यसको आधारमा चुनाव चाहिँ म आफै पनि लाग्यो यो 29 सालको कुरो 29 सालको त्यति बेला त अब निर्दलीय व्यवस्था थियो होइन निर्दलीय व्यवस्था तपाईँ अर्को कसैलाई सहयोग गर्दै हुनुहुन्थ्यो गर्नेतिर लागेको त्यसँग अलिक नमिलेर आफै चुनावमा लागेर लाग्यो कस्तो त्यो नराम्रो वचन भन्नुभयो नि त्यो वचन चाहिँ कस्तो थियो त्यो कस्तो वचन भन्ने म आएपछि यिनीहरूलाई लगेर छुन्ने यस्तो गर्ने भनेको त्यो शब्द बोलेको भएर मैले चाहिँ तिम्रो यो शब्द भएन भनेर म त्यहाँबाट छोडेर आफूतिर लाग्यो तपाईँ जहिले पनि ओडामा नै चुनाव लडिरहनु भयो अब जस्तो ओडामा चुनाव जितिसकेपछि त कतिको हुन्छ नि ओडाभन्दा माथि अब त्यति बेलाको कुरा गर्ने भनेदेखि जस्तो गाउँ पञ्चायतमा त्यो जाने भन्ने कुरा हुन्थ्यो होला अझ पछिल्ला वर्षहरूमा हेर्ने हो भनेदेखि गाविसको अध्यक्ष बन्ने भन्ने हुन्थ्यो होला अहिले तपाईँ महानगरपालिकामा हुनुहुन्छ अब कतिको त्यो महानगरपालिका नगरपालिकामा त्यो चुनाव लड्ने भन्ने हुन्थ्यो होला तपाईँलाई चाहिँ यो ओडा छोडेर माथि जान कहिले मन लागेन मलाई अब वडामा यसो घुमेर भोट लिएर जित्यो अब काम गर्दा गर्दा काम सिधेको हुँदैन फेरि अर्को चुनाव आइहाल्यो अर्को चुनावमा पनि त्यसै लाग्यो माथि जाने भनेको कुरा माथि गएर पनि के गर्ने आफूले गर्नु सक्नु पर्यो नपरेको मान्छेले माथि गएर त केही काम छैन परिराखेको छैन त्यस भएको नालाई जे तलैमा जनताको सेवा गर्ने भने त्यो सन्तोष भएर बसिराखेको कहिले माथि जाने त्यो मन लागेन मन लागेन ओडामा नै तपाईँले जनताको सेवा ओडामा नै गरौँ भन्न लाग्यो मलाई चाहिँ अब यदि माथि नै जाने इच्छा भएको भएदेखि नि यो हाम्रो 3 नम्बर क्षेत्रमा मलाई संसद हुन यति सजिलो छ कि यति सधैँ गाउँ मेरो भने जस्तो यो ललितपुरको ललितपुरको भने जस्तो हरेक गाउँमा बिहानदेखि गाउँ चाहिँ उठ्यो गाउँ घुम्यो इत्यादि घुम्यो साथी भाइहरूको के छ कस्तो छ के समस्या छ त्यो समाधान गर्दै यस्तो घुम्ने मेरो त्यस भएको नालाई यो 3 नम्बर क्षेत्रमा यति राम्रो छ मेरो अब 2-4 वर्ष भयो गएन अब त्यही पनि म साथीहरू आइरहन्छ अनि तपाईँलाई तपाईँलाई अहिले भन्नुभयो नि यो 3 नम्बर क्षेत्रको ललितपुरको सांसदमा नै म उठ्ने हो भने पनि चुनाव जित्न कति सजिलो छ भनेर तपाईँले भन्नुभयो तपाईँलाई साथीहरूले या तपाईँका समकालीनहरूले या पछिल्लो पुस्ताकाले होइन अब तपाईँ यो सांसद लड्नुहोस् न एकपल्ट चाहिँ भनेर भन्नुहुन्न त्यो भन्छ मान्छेले भन्छ भनेर मानेन तपाईँलाई सांसद बन्न मन लागेन मन लागेन तपाईँलाई नगरपालिका महानगरपालिकाको मेयर बन्न नि मन लागेन मन लागेन मेयर बन्न पनि के गर्ने अब जस्तै चाहिँ अब अहिले त 29 वडा छ पहिला 21 त्यसमा चाहिँ अब मेयर भएर म बसौँ अब वडा अध्यक्षहरूलाई चाहिँ टाइम टाइममा उसलाई व्यवस्था गरिराख्न सक्यो भनेदेखि मेयर चलाउनु सक्यो तिनीहरूको व्यवस्था गर्न सकेन मेयर चलाउन सक्दैन तिनीहरूको व्यवस्था गर्ने त आफ्नो हुँदैन अरू गर्ने बदमास नगरेकन त्यो आउँदैन त्यो पनि त्याग्दियो तपाईँ त्यो एकपल्ट चाहिँ दलको तर्फबाट उम्मेदवार बन्नुभएको थियो कुन नेपाली कङ्ग्रेस थियो क्यारे होइन तपाईँलाई के किशुनजीले यो उम्मेदवार बन्नका लागि भन्नुभएको थियो भन्ने क्यारे त्यो चाहिँ कति सालको कुरा थियो त्यो त्यो चाहिँ 49 सालको भन्नुभयो होइन त्यसपछि चाहिँ तपाईँलाई त्यो दलका तर्फबाट उम्मेदवारी बन्न मन नलागेको कारण अघि तपाईँले भने जस्तो त्यही दलकै सेवामा समय व्यतीत गर्नुपर्ने रहेछ भन्ने लागेरै हो त्यहाँबाट चाहिँ मैले चाहिँ अनि 54 चाहिँ आएर चिकट साकट लिएन त्यो बेलामा दलको अफिसै मेरो घरैसँग जोडाएको नेपाल काङ्ग्रेसको जिल्लै थिएँ
अनि मैले चाहिँ अब नउठ्ने भने भनेपछि धेरै मान्छेले फोन आयो घर आयो तिमी नछोर भनेर पछि ल भनेर उठ्यो तपाईँले त 49 सालमा वडा अध्यक्ष जो दलको तर्फबाट चुनाव लडेर वडा अध्यक्ष बन्दाको भन्दा सजिलो चाहिँ काम गर्न पछिल्ला वर्षहरुमा स्वतन्त्र उम्मेदवारी दिएर वडा अध्यक्ष बन्दाखेरिको चाहिँ भयो सजिलो तपाईँले के झेल्नु पर्यो त्यो 49 सालमा चाहिँ दलको तर्फबाट उम्मेदवारी दिएर चुनाव जित्दाखेरि चाहिँ तपाईँले भोगेका समस्या भनौँ न के भोग्नु पर्यो ताकि होइन यो दल सल म छोडिदिन्छु अब म स्वतन्त्र उम्मेदवारी मात्रै दिने हो भनेर सोच्नुभयो तपाईँले त्यो पनि सोचेन अनि दलसँग व्यवहार मलाई मन परेन अब मान्छेको किन नाउँ ल्याउँ किन पैसा थियो खालि 500 रुपियाँ पैसा चिज नसकेको भएर मैले दल च्याग्नुको परेको 500 रुपियाँ पैसा ले गरेर तिर्न नसकेर दिन नसकेर दिन नसकेर तपाईँले दिन नसके यस्तो मेरो एउटा कस्तो समस्या भयो भने सङ्कबल भन्न तलब धनथल भाराए थाहा छ तपाईँलाई है त्यो बाराए मन्दिर पार्टी बनाउने 30% नगरपालिकाको 70% स्थानीय जनताबाट चाहिँ उठाएर बनाउने बाट त्यो काम गरे सुरु गरियो त्यसमा पनि इस्टिमेट भन्दा धेरै बढी काठ परि इँटा दचेपा सबै राख्दा साह्रै तार पल्थ्यो त्यहाँबाट एकजना ज्यामीलाई पैसा दिनुपर्नेमा त्यसको घर गाउँको मान्छे घर जानुपर्ने मेरो नगरपालिकामा पैसा लिनु गयो मेरो नगरपालिकामा 500 रुपियाँ चाहिँ महिना पछि त्यहाँ कटाएर लिन्छ हाम्रो पत्ता आएको अनि मैले त्यो 500 रुपियाँ कटाउनु दिएन मलाई समस्या पऱ्यो भनेर एकाउन्टेन्टसँग कराएर त्यो पैसा नलिएकन आयो नजिकन आयो बाँचे गएर मेयर गाउँ बसिराखेँ मेयर गाउँ बसिराखेको बेलामा त्यो जुन पैसा लिन आउने नेता मसँग जताभावी मुख छोड्यो मेरो यस्तो समस्या परेर मैले यो गरेको भन्दाखेरि कुरै नसुन्नेलाई पनि नेता मान्न सक्छ है पशुले त मान्छ है त्यहाँदेखि त पछि थाहा हुन्छ तैँले भन्यो पछि थाहा हुन्छ भनेको चिजमा चिकट पाउने भने होइन त्यहाँबाट चाहिँ मैले चाहिँ त्यागे गरेर अब चिकट पनि पाउँदैन केही पनि पाउँदैन भनेर आफ्नो तालले हिँड्यो आफ्नो तालले काम गर्नु त छोड्नु भएन गऱ्यो गर्दा गर्दा चुनाव आयो आएपछि आफ्नो वडामा अब पर्यवेक्षक हरेक आउँछ आएपछि त्यो ठाउँमा पनि अब मुख देखाउन गयो टिकटको लागि गएको होइन बसिराखेँ आउँदा साथै जताभावी गाली गऱ्यो यो बदमास यहाँ किन जे बोल्यो मलाई त रिस उठ्यो म कसरी बदमास मलाई त जनतालाई विश्वास गरेर जिताइराखेको मान्छे त दुई पटक अनफिट भनेर फ्याँकेको मान्छे त नेता भनेर फुर्चो गराएको भनेर जोडोको उठाएर आयो अद्भुत भयो अनि त्यहाँदेखि नै अब बाहिर हल्लाई थाहा भयो नर्सिङले छोड्नु लाग्यो भनेर थाहा भए पछि नछोड भनेर सब गराएपछि त्यो गराउनु पनि ठुल्ठुलो मान्छेले नै तिमी नछोर भन्यो अनि त्यहाँबाट चाहिँ ल भनेर लाग्यो अब दलको व्यवस्थामा अब स्वतन्त्रबाट उठाएर यति काल गरे यति पेल्यो तै पनि भगवान्ले बचाइदियो भनौँ यो जस्तो दलीय व्यवस्थामा भनौँ न दलहरूले त्यो जरा गाडेको हाम्रो जस्तो समाजमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जित्नु भनेको त्यो सामान्य कुरा होइन तर तपाईँले एकपल्ट दुईपल्ट तिनपल्ट चारपल्ट पाँचपल्ट होइन स्वतन्त्र उम्मेदवारी दिएर नै तपाईँले 9-9 पटक जित्नुभयो तपाईँको त्यो चुनाव जित्ने फर्मुला चाहिँ के छ सूत्र चाहिँ तपाईँको कसर फर्मुला भनेको जनतालाई झुट बोल्नु भएन आश्वासन मात्रै दिइराख्नु भएन काम पनि गर्नुपर्छ यस्तो जस्तै चाहिँ पैसा माग्ने इत्यादि पनि कोही मान्छे हुन्छ यस्तो बानी नगर मान्छे बिग्रिन्छ भन्ने काम गर बरु आज काम गर्दा बिहान फर्कने छैन भने मन्झिन्छु त्यस गरेर पनि काम चलाएर कोही मान्छेलाई जागिर लगाइदिने कसैको चाहिँ स्कुलमा भर्ना हुन नसक्ने हुन्छ कहिले अस्पतालमा भर्ना गर्न नसक्ने इत्यादि कोही औषधि किन्न नसक्ने हुन्छ यिनीहरूलाई आफै गएर छाने अस्पतालमा कहाँ कहाँ के गर्नुपर्छ अब चाहिँ त्यो गरिराखेको त्यो गुण चाहिँ उहाँहरूले बिर्सिएन
त्यही गरेर तपाईँले जित्नुभयो. अब कतिपयले त के पनि भन्छन् भनेदेखि अहिले यो पछिल्ला वर्षहरूमा यो चुनाव जित्न भनेको सामान्य तवरले सकिँदैन, ठुलो पैसा खर्च गर्नुपर्छ पनि भनेर भन्छन्. अब तपाईँले त त्यसो गर्नु भएन होला. त्यो चाहिँ पैसा बिना चुनावै लड्ने बेकार जस्तो हुन्छ. मैले त अहिलेसम्म पैसा खर्च गरेर चुनाव लडेपछि त्यो पैसा त उठाउनै पर्यो. कसो उठाउने? तिनीहरूसँग नै उठाउनु पर्यो. मैले हरेक सम्झाउन त्यो आफू खर्च पनि नगर्ने, अरू मसँग पैसा पनि माग्दैन. त्यो करले चियासिया खाने घे भएपछि त्यति हो. अरू चाहिँ यसो उसो बरु उनीहरूको केही समस्या पऱ्यो भने, यस्तो समस्या पऱ्यो के गर्ने भने सल्लाह हुन्छ. के गर्ने? ऋण लिएपछि तिर्नु पऱ्यो, छोरी लिनु, ब्याज नपर्नेमा लिनु, इत्यादि कुरा सम्झाउने. त्यसो भएको हुनाले राम्रै मान्छेले छेरी उतालेर त्यो गरेपछि पछि बिग्रिन्छ नि. मान्छे बिगार्ने काम भएन. तपाईँ स्वतन्त्र रूपमा उम्मेदवारी दिने गर्नुहुन्छ होइन, त्यो चुनावमा भोट माग्न जानका लागि अघि पछि त मान्छेहरू फेरि लाएर हिँड्ने गरेको त्यो अरूहरूले देखिन्छ. तपाईँ चाहिँ कसरी माग्नुहुन्छ भोट? आयो भने साथीहरू आइदियो भने आउने, आयो भने यसो घुम्यो, अब चियासिया खायो, घर पठाइदियो. अब कहिले कहिले चाहिँ अब खाजा साजा खानु भन्ला, त्यही हो, त्यो अनुसारको गर्नै पर्यो. अब चुनावको दिनमा चाहिँ बिहानदेखि काम गर्ने भार खुवाउनै पर्यो. त्यति हो. यो खर्चिलो चाहिँ कतिको हुन्छ यो चुनाव? तपाईँले कति जति खर्च गर्नु पर्यो? धेरै खर्च गरेको चुनाव भन् कुनै चुनावमा मैले धेरै चाहिँ यतिसम्म खर्च गरेँ भन्ने त्यस्तो के छ? मेरो यो 74 सालको चुनावमा चाहिँ अलिकति पैसा कोही मान्छेले कोही 10,000 कोही 5,000 कोही केटी जिन ल्याएका पैसा हुन्छ नि, त्यो पैसा अलि जम्मा भइराख्यो. त्यो पैसा के गर्ने भनेर चुनाव सिधेर 10-15 दिनपछि एकचोटि समय बजी खुवाउने भनेर चाहिँ बोलायो. सबले जो आए पनि हुन्छ भनेर समय बजी खुवायो. त्यसमा चाहिँ 15-16 जति मान्छे आएको थियो, त्यो गएर सिध्याइ पठाइदियो. अनि खर्च भनेको त्यो हो. अनि त्यो चुनाव ताका चाहिँ जस्तो कतिले पर्चा पम्पलेट ब्यानरहरूमा पहिले जो खर्च गर्थे, अहिले त त्यसमा निर्वाचन आयोगले केही रोक लगाएको छ. त्यस्तो चाहिँ तपाईँले बनाउनु हो कि बनाउनु भन्नु? पहिला चाहिँ त्यो प्रेसलाई नै छापेर पठाउँछु. एकचोटि चाहिँ प्रेसलाई चाहिँ कस्तो कोहीले बौडल भनेर चाहिँ भन्छ, कहिले निर्दल भनेर. बौडल भन्दा साह्रै त्यही अनुसारको पत्र छाप्ने पत्रकार त्यो प्रेसवाला पनि त्यस्तै पऱ्यो. त्यो त एकचोटि पनि गरेको थियो. अरू चाहिँ त मैले त्यतिको 50-60 छाप्ने. तपाईँले पर्चा कहिले छाप्नु भएन? पर्चा नछापिकन चुनाव जित्नुभयो. त्यत्रो खर्च गर्नु भएन, खर्च नगरिकन चुनाव जित्नुभयो. हजुर. अहिले फेरि तपाईँ उठ्दै हुनुहुन्छ होइन? हजुर. तपाईँलाई परिवारबाट चाहिँ कतिको साथ छ कि छैन? जस्तो तपाईँ त अहिले 81 वर्ष भइसक्नुभयो, यो उमेरमा पनि तपाईँको जुन सक्रियता छ, यो सक्रियताको त यो टोल समाजले देशले नै तपाईँको सम्मान गर्छ. यद्यपि परिवारले चाहिँ तपाईँलाई होइन अब त यो बुढेसकालमा तपाईँ आरामले बस्नुहोस् भनेर भन्छन् कि तपाईँका परिवारका सदस्यले के भन्छ? मेरो छोरा चाहिँ मानेन, नउठो नउठो भनेर धेरै ठाउँमा गएर मेरो बाले सम्झ्यो जो भन्न गयो, गाली गरेर ल्याउने छ उसलाई. कल्याण श्रेष्ठ भन्ने चिन्नुहुन्छ है? मान्य प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, उसको घरमा गयो मेरो छोरा. ल, मेरो बाबुलाई चाहिँ चुनावमा रोक्नु पऱ्यो, नउठाउनु पऱ्यो कि तैँ उठ्नु, कि तेरो बाबुलाई बिराम पार्नु लागेको. त्यो चुनावमा उठेर त्यो काम भएन भने त्यो बिराम हुन्छ, शुभ लाग भनेर पठाइदियो त्यसले. तर यसले पनि उहाँहरू नै जोर गरेछ, तिमी नसोर भनेर. एउटा धेरै जोर नै उहाँ नै हो, जेठो छोराले चाहिँ कल्याण श्रेष्ठ चाहिँ मलाई नछोड भनेर. अहिले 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 पनि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले चाहिँ तपाईँलाई चुनावमा उठ्नका लागि नै प्रेरित गर्नुहुन्छ. तपाईँलाई परिवारका सदस्यहरूले चाहिँ चुनावमा नउठिदिए हुन्थ्यो भन्ने सोच छ? अहिले छोरीहरू दुईजना चाहिँ मानेन, उठ भनेर
मेरो माइले छोरा चाहिँ जोजिस काम गर्छ ऊ त बोल हल धेरै दुःख नगर चेचीको दौड धुप नगर सु आनन्दले बस चुनाव जित्छ नछोड्नु भनेको छ यसपालि चाहिँ अब चुनावमा जित्नका लागि त्यस्तो के योजना बनाउनु भएको छ सोच बनाउनु भएको छ चुनाव जित्न सकिन्छ नै भन्ने लागेको छ कि यो एघारौँ पटक फेरि म सकिन्छ नै भनेर अहिलेसम्म लागि नै रहेको छ मैले यो गर्छु त्यो गर्छु भनेर सोच गरेर मात्रै भण्डार के गर्ने गर्न सकेन भने के गर्ने है मैले त सोचेको अनुसार त यो एक दुई वर्षमा कुपन डोलको मार फेर्ने म चाहिँ त्यो गर्छु कतिले त तपाईँलाई यो अब बुढेसकालमा होइन नउठ्नु भनेर तपाईँकै जो हुन्छ नि शुभेच्छुकहरूले पनि जसरी तपाईँको परिवारबाट छोराले नउठ्नका लागि भन्नुभयो त्यसै गरी भन्छन् होला तपाईँ अब फेरि यो बुढेसकालमा भनौँ न यो उमेरमा किन उठ्ने चुनाव अरूलाई अर्को अहिलेको जुन युवा पुस्तालाई या योभन्दा तपाईँको भन्दा पछिल्लो पुस्तालाई यो ललितपुर महानगरपालिकाको 10 नम्बर वडाको जिम्मा दिए हुँदैन अब जे भन्ने हो लिने मान्छे पनि छिको हुनु पऱ्यो नि अहिले चुनावको टाइममा आएर म उठ्नला मलाई छोड्छु भने म सधैँ यहाँ बसिरहेको छ दुई चार वर्ष अघिदेखि नै एक दुई वर्ष अघिदेखि नै आएर के गर्ने सल्लाह भएर गएको भए भइहाल्ने थिएँ है अब अहिले पनि उठ्ने मान्छे आफ्नै पछि छ केही त बोल्दैन के म उठ्नला यसो सोच पो भन्नु अब किन भनेदेखि वडाको जिम्मा दिने भनेको चिजमा तपाईँ बगरलाई मासु पैसा पैसा भए पनि एउटा खसी काट्ने दुइटा काट्छ त्यो पाप पैसा दिनुलाएको छ त्यो त्यसै दिनु भएन नि बरु म अब अर्को चुनावलाई म अहिले तयार गर्दैछु अहिले जुन अहिले काङ्ग्रेसबाट एक ग्रुप चाहिँ छुटेर आएछ अहिले छुटेर आएर म गएर म सहयोग गर्नु ठिकै छ तिमीहरू अहिले नै उठ्ने भएको पनि भन्नु म न अहिले नउठ्ने पछि भएपछि राम्रो काम गर पछिलाई तयार गरौँ भन्ने तपाईँ अब कहिलेसम्म यो चुनाव लडिरहने अब 81 वर्ष हुनुभयो अबको कार्यकाल पछि हुन्छ नि यो कार्यकाल मानिलिनु तपाईँले जित्नुभयो भनेदेखि लगभग तपाईँ 85-86 वर्ष भइसक्नुहुन्छ हुन्छ कहिलेसम्म चुनाव लडिरहने त्यो कहिलेसम्म भन्नेलाई यो हाम्रो यो शरीर छु भगवान्ले त्यो गर्ने ल फेरि भगवान्लाई त्यहाँलाई यो काम बाँकी नै छ उठ भन्नु भन्नुहुन्छ कि मनले हुन्छ नि यो शरीरले सकुन्जेलसम्म त्यो शरीरले हुनसम्म मैले यो घुम्दा खेरि एकजना भित्रले माथि त शरीरले भ्याउनु नउठ भनेको छ अरू सबैले नउठ भनेको छैन उठ्नै पर्छ तिमी उठ्नै पर्छ भनेर यो 10 नम्बर वडामा तपाईँले प्राप्त गरेको मत चाहिँ कति थियो धेरै थियो 600-700 600-700 मत अहिले त्योभन्दा माथि ल्याउन सक्छु भन्ने सोचिरहनु भएको छ कि माथि त अलि आउँछ तपाईँलाई के कारणले यसरी विश्वास गरिरह जनताले यहाँका त्यो किन भनेदेखि जनता भनेको चिजमा उनीहरूको आत्मा भित्रैमा जस्तै यो हाम्रो ढुङ्गामा लेख्ने अक्षर र पानीमा लेख्ने अक्षरमा कति फरक हुन्छ जनताले त्यो ढुङ्गाले लेखेको अक्षर जस्तो पार्नु सक्नु पर्यो पानीमा लेख्दै लेख्दै गयो अक्षर मिट्दै मिट्दै जान्छ त्यसै गर्नु भएन जनताका मनमा नरसिंह व्यञ्जनकार भनेको चाहिँ ढुङ्गाले लेखेको अक्षर जस्तो भाषा भन्ने तपाईँको बुझाइ अहिले यो स्थानीय तहको निर्वाचनमा नै तपाईँ जस्तै स्वतन्त्र उम्मेदवारी दिने युवाहरूको सङ्ख्या पनि धेरै छ पछिल्ला दिनहरूमा अहिलेकै यो आसन्न स्थानीय निर्वाचनलाई हेर्ने हो भने पनि धेरैले त्यो उम्मेदवारी घोषणा गरिरहनु भएको छ स्वतन्त्र रूपमा के भन्नुहुन्छ ती युवाहरूलाई युवाहरू पनि जोस जाँदै लाग्यो अब जस्तै अहिले इन्जिनियरहरू पनि धेरै लागेको छ युवा अक्ष उठ्नुमा मलाई 4-5 जना सल्लाह पनि लिन आएको थियो यस्तो इन्जिनियरहरू आमा उठ्नलाई कुन गाउँ फल्ला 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 भन्नु मैले जनसङ्ख्या कस्तो छ कति छ त्यो ठाउँबाट कहाँबाट कति छ भने पहिला योजना बनाऊ त्यो ठाउँमा ए चन्नागिरीबाट गएपछि भ्याउनु भयो त्यहाँ त हुना हुना त्यो तपाईँहरूले यो सोचेर राम्रोसँग गऱ्यो भने त्यो ठाउँमा त भोलि दल्लर फर्छ
त्यो प्लानिङ बनाऊ भन्ने हुन्छ भने त्यो चाहिँ युवाहरू जस्तै चाहिँ तर जनताले सोच्नु त यो जुन युवाहरू लागेको छ नि तिनीहरूले दिनुपर्ने हो उयो युवाहरू लुट्ने आएको पनि हुनसक्छ जस्तै यो बनाउने एउटा हरेक इतिहासको जस्तै त्यो भाजनले चाहिँ को काठमाडौँ इतिहासको हरेक खोजेर बोल्दैछ नि अब भन्दा भए नेवारहरूको नेवारहरूको भन्छ नेवारहरूले संस्कृति जतिले हटाउँदै गयो नि अब भन्दाखेरि हामी नेवारहरू रीति छिचो व्यवहार सबै फर्क पारेर ल्यायो तपाईँले काठमाडौँ महानगरपालिकाका यो बालेन्द्र शाह जो एकजना गायक पनि हुनुहुन्छ उहाँलाई नि स्वतन्त्र उम्मेदवारी दिनका लागि तपाईँले निकै त्यो प्रेरित गर्नुभयो अरे होइन उहाँले तपाईँको नाम पनि धेरै पटक लिनुभएको थियो म कहाँ आएर यसो उठ्नुलाई यसो उठ्नुलाई भनेर लक्ष्य के छ म सकेँ सहयोग गरौँला भने अनि त्यसमा चाहिँ एकजना मान्छे चाहिँ हाम्रो यो ऊ योगेश्वर अमात्य भन्ने नाउँ सुन्नुभयो होला गायक उसले चाहिँ यो दललाई चाहिँ हटाउनु पऱ्यो यसमा चाहिँ राम्रो मान्छे ल्याएर मेयर उठाउनु पऱ्यो यो मान्छे खोज्नु पऱ्यो भने बराबर गफ हुन्छ मसँग अनि पाटनको मेयर पनि फेर्ने इत्यादि फेर्नु ल भनेर अनि उहाँ मानेन्द्र जे फेर्सेपछि यसो सुता यो ठिक छ भनेर अब फेरि अब गएपछि योगेश्वरसँग फेर्ने गएँ पैसा माग्ला भनेर राम्रो कुरा गरेन ल हेर्नुहोस् म पैसा माग्ने त उसलाई गएको होइन बट मान्छे राम्रो मान्छे चाहिँ लाई यसो गऱ्यो त्यसले राम्रोसँग प्रचार पनि भइरहेको छ तपाईँले पनि आफ्नो मान्छेले भनसुन गरेर सहयोग गर्छु भन्नु भनेर गएको यस्तो छ मान्छेको यो चुनावमा कुनै त्यस्ता विशेष उम्मेदवारलाई काठमाडौँ होस् ललितपुर होस् या अरू कुनै ठाउँका यो उम्मेदवारलाई चाहिँ तपाईँहरू जिताउनुहोस् है भन्ने त तपाईँको केही छ त्यस्तो जिताओस् भनेर त भनेको कोही जस्तो कुन उम्मेदवारहरू चाहिँ ठिक छन् है भनेर त्यस्तो भन्न सक्ने अवस्था छ या जनतालाई नै छोडिदिनुहुन्छ त्यो सबै जनतालाई नै छोडिदिनु अब जनताले राम्रो छानेर ल्याउने अब त्यो जनता पनि छान्ने जाने छैन जानेको भएदेखि यो देशको यो गति हुँदैन नि अब नेताहरूको भाषण राम्रो हुन्छ काम देशकै होस् अब अलिकति किनभनेदेखि व्यवस्था नै अलिकति ठिक छैन भनौँ न यो अहिलेको व्यवस्था नै गलत हो गलत नै हो नि अब किन भनेदेखि नि यो वडा अध्यक्ष भनेको चिजमा जनतासँग लुटेर जनतासँग लुट्ने बसे जस्तो भयो सारा कर बढाउने यही वडा होइन कर उठाएर जनताले भार बोक्नै नसक्ने स्थितिमा छ अहिले कर उठाएर एउटा वडामा चाहिँ एउटा बैदार एउटा राखेर चलाएर पुग्नेमा एउटा पिउन एउटा बैदार भए पुग्ने अहिले सात आठजना त कर्मचारी कम्प्युटर जे पनि कम्प्युटर बिना काम हुँदैन अब आज कम्प्युटर बन्द भयो भने त्यो मान्छे आगो फेक्नु भयो यस्तोमा अब कर बढाउनेमा मगानी भनौँ कोही मान्छे त्यहाँ कर ए तेरो यति बालमा बसेपछि यो चाहिँ छ तेरो यति पुग्दैन भन्छ त्यसो भएको हुनाले ध्यानै यो करको बोर चाहिँ मान्छे थाम्नै नसक्ने भएछ तपाईँले आफ्नो वडामा त्यो करको बोझ जनतामा धेरै नपरोस् भन्नका लागि के गर्नुभयो गर्ने के गर्ने अब कर नतिर्कन कुनै सिफारिस हुँदैन अब त्यसो भएको हुनाले अब कर चाहिँ ल्याएर यहाँ राख्नै पर्ने 20-25 लाखसम्म जिनको ओर्छ उठायो नगरपालिकामा बुझायो वडाध्यक्षले चाहेर मात्रै नै हुँदो रहेनछ हुँदैन त्यो केही परिवर्तन गर्न सकिन्न केही परिवर्तन गर्न सक्दैन एउटा पिउन सार्न सक्दैन अटिकार भनेको केही छैन नै युवा ऋषिको हो के अटिकार छ ल एउटा मान्छेलाई चाहिँ अब कर छिर्न सकेन उसलाई सिपाही अहिले अहिले नदिए भएपछि अब विदेश जानुपर्ने रोक्ने भयो कर बिना चाहिँ सचिवले दर्ता गर्दैन
लचेति जो भन्ने भए भए ऊ मान्दैन यस्तो यस्तो के अटकार छ वडाध्यक्षलाई जस्तो कस्तो खालको अधिकार दिने हो के गर्ने हो भनेदेखि चाहिँ राम्रोसँग काम गर्न सकिन्छ होला त्यो राम्रा मन भएका हुन्छ नि एउटा इच्छा भएका वडाध्यक्षहरूले चाहिँ साँच्चै त्यो वडाको राम्रो ढङ्गले विकास गर्न सक्छन् होला यहाँलाई के लाग्छ त्यो गर्नको लागि इन्जिन विकास गर्न इन्जिनियर चाहियो इन्जिनियर आफ्नै भने जस्तो इन्जिनियर चाहियो कर्मचारी त्यही अनुसारको चाहियो कर्मचारीलाई चाहिँ यो लेख भनेपछि लेख्छ अरू किसिमबाट लेखिदिन्छ यति यो 20 वर्षसम्म यो साह्रो भएकोमा तलाउनु यति गाह्रो भइरहेको छ कि तलाउनु नसक्ने त्यस भएकोनाले एकतन्त्र शासन नभएको विकास हुनै हुँदैन यो यो देशमा एकतन्त्रीय शासन नभइकन हुनै हुँदैन यो त्यो भनेको जस्तो निर्दलीय पञ्चायती व्यवस्था जस्तो कि जस्तो अब कोही अब प्रधानमन्त्री सोचे पनि त्यही भन्छ जोसँग सोचे पनि त्यही भन्छ के गर्ने दलीय व्यवस्थाले बिगारायो हो देश ब्रेक नभएको साइकल जस्तो छ यो अहिले अब तपाईँको 46 साल यता पहिले यो के भन्नु 52 सालसम्म म बागमतीमा नुहाउँछ 4 बजे नुहाउने अब आएर बेगन 52 देखिनुको बागमती गति हेर्नुहोस् के भएर गयो त्यसमा अब धौल बनाएर हेर्नुहोस् त्यो धौलको क्यापेसिटी पुग्दैन कुनै हालमा पुग्दैन यति नराम्रो विस्फोट हुन्छ त्यो भनेको टेर्दैन वर्ल्ड ब्याङ्कबाट आएको पैसामा चाहिँ मन परि खाइरहेको छ अहिले यो वर्ल्ड ब्याङ्कमा जुन पैसा दिनलाई उनीहरू नमानेको 1,57 करोडको त्यो घाट बनाउन यतिमा तिनीहरूले त्यो एजिबीलाई बसेर सल्लाह गरेर त्यहाँको हामीले पैसा दिएर काम नभए पनि के काम हुन्छ तलको जुन किसानले खेती गरिराखेको त्यो खेती हर्ना साधेर सुकुम्बासी आएर बस्छ त्यस बेगनमा लगाइराखेको तपाईँहरू पैसा दिएपछि त्यो सब हट्छ भने त्यो पनि हटाउनुमा उयो किन भनेदेखि नै जो मान्छेले कुरो यो सामान राम्रोसँग हेर विचार गरेर हेर्ने मान्छे त्यसले नै चोरेर बेच्छ भनेदेखि नै अनि विकास हुन्छ तपाईँको अहिलेसम्मको यो राजनीतिको अनुभव चाहिँ देशमा दलीय व्यवस्था रहन्जेलसम्म नेपाल विकास हुन सक्दैन गाह्रै पर्छ यसको विकल्प खोज्नुपर्छ खोज्नैपर्छ जस्तो गणतन्त्र भइसकेपछि त विकास हुन्छ भनेर भन्थे नि यो गणतन्त्र चाहिँ तपाईँलाई कस्तो लाग्यो नेपाली भाषा गण भनेको कहाँ हो है गणतन्त्र भनेको कहाँ हो नि अब यो हो सबैभन्दा राम्रो व्यवस्था चाहिँ के भनौँ व्यवस्था अब राम्रो व्यवस्था भने आफू राम्रो हुनु पर्यो अरूले पनि राम्रो गराउनु पर्यो अब जुनसुकै व्यवस्था भए पनि त्यस्तै भयो हुन त अहिले तपाईँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ होइन कुनै दलमा तपाईँको आबद्धता छैन स्वतन्त्र रूपमा नै उम्मेदवारी दिएर पटक पटक जित्नु भएको छ यद्यपि अहिले देखिएका नेताहरूमा सबैभन्दा यो नेता चाहिँ ठिक छ है भन्ने जो चिनिएका त्यस्ता अनुहारहरू कोही छन् देशका चर्चामा रहेका त्यो केन्द्रीय राजनीतिमा रहेकाहरू अब कहाँ मलाई केन्द्रको नेताहरूको म सब सबसँग सङ्गठन पनि गरेको छु है सबको का पहिला कस्तो थियो माधवजी यहाँ तल छेरीमा बस्ने को भन्नु हो माधव नेपाल तल छेरीमा बस्ने त्यो 42-43 साल छ त्यो नागा बन्दी गर्दाखेरि म त्यो बिना लाइनमा बसेर यहाँको केटाहरू घोघडाएर पठाएको पछि आएर यी केटाले आफ्नो नेता पढ्यो भन्छ हेर्नुहोस् अब ओलीजी चाहिँ सुन्दरबन त्यहाँ तल बस्छ अनि त्यहाँ झ्यापुहरूको सबै चोकमा बारमास खेल्छ अनि त्यो यसो गएर हेर्ने भएन त्यसलाई चाहिँ घोप्टेबाजी भन्छ अहिले पनि ओलीलाई त्यहाँबाट आएर मङ्गल बजार यता आएपछि त्यो साकिनी बिहा ल्यायो नेताहरू धेरै जस्तो यतै बस्छ यहीँ बस्छन् नि अब हाम्रो प्रचण्डजी कुमेश्वरमा बस्छ उसको गुरु नरबहादुर कर्माचार्य हुना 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 कहाँसम्म पुग्यो
पहिला नेताहरूको को कसको के छ ल अब जस्तै यहीँ भनौँ न हाम्रो ओमकारकै कुरा गरौँ न पहिला एउटा 24 इन्चको साइकल चढेर हिँड्ने 36 सालसम्म मैले चाहिँ राजीनामा गरेर ल भनेर नेपाली काङ्ग्रेसमा सबै उसको घरमा मिटिङ साथै बनाएर धेरै काङ्ग्रेस बढाएको मैले नि हो बनाएको पनि मैले हो त्यही काङ्ग्रेसलाई पनि निकाल्यो मलाई नि अनि त्यहाँबाट मनाउँदा अब जस्तै मन्त्री पनि भयो है हरेक भएपछि अब ऊ त विदेशमा बस्ने भयो अब यहाँसँगको कुराकानीको अन्त्य अन्त्यमा छौँ हामी तपाईँ ललितपुर महानगरपालिकाका मेयरको चाहिँ यो मूल्याङ्कन गर्नुपर्दा चिरीबाबु महर्जनको यो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ मैले चाहिँ मूल्याङ्कन गर्नु पनि सक्दैन जनता एकतिर ऊ एकतिर मूल्याङ्कन कसरी गर्ने उसको भाषा जनतालाई बुझ्दैन जनता भाषा उसले बुझ्दैन नि कसरी गर्ने अब मैले नेताले जनताको भाषा बुझ्नुपर्छ जनताले नेताको बुझ्नुपर्छ तब नै हुन्छ होइन तब नै हुन्छ तपाईँको बुझाइ चाहिँ उहाँले जनताको भाषा बुझ्नु भएन भएन यसको अर्थ तपाईँ आफू पनि सन्तुष्ट हुनुहुन्न उहाँको कार्यशैलीप्रति यता काठमाडौँ तपाईँ जो 10 नम्बर वडा जहाँ ललितपुर महानगरपालिकाको 10 नम्बर वडामा हुनुहुन्छ यो काठमाडौँसँग जोडिएको भनौँ न एउटा वडा हो यता काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्येको कार्यकालको चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ कि उहाँको पनि त्यस्तै हो उहाँकोलाई एउटा उनीहरूको 12 बज्राचार्य बिहारसार इत्यादिमा धेरै विकास गर्यो उहाँले नगरेको होइन गऱ्यो अब मैले एउटा मन्दिर बनाउनेछ त्यहाँ कोटवाल द भन्ने नेपाल टिभी नेपाल मण्डलमा जुनौ दिन्छ त्यो कोटवाल द भनेको चिज यो अन्काल भएको बेला मछेन्द्र ल्याउनले त्यहाँबाट हरेक जतन गरेर ल्याएर ठाउँ त्यो बनाउनुतिर लाग्यो म पनि यहाँबाट फुर्सद छैन अनि विद्यासुन्दरजीसँग भेटेर लौन यो त सहयोग गरिदिनु पऱ्यो भने ल हुन्छ भने ल 1 करोड म दिन्छु भन्नुभयो त्यहाँबाट उसको फुर्सदमा मेरो फुर्सद न मेरो फुर्सदमा उसो हुना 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 धेरै थिएला भयो अस्ति 1 करोड 35 लाख दियो विद्यासुन्दर यसले काम भइरहेछ भनेको यो सम्पदा संरक्षणमा चाहिँ उहाँको विशेष ध्यान पुगेको तपाईँले त्यो अनुभूति गर्नुभयो होइन तपाईँलाई आजसम्मका यो काठमाडौँ महानगरपालिकाका या ललितपुरका मेयरहरूमा सबैभन्दा राम्रो लागेको मेयर चाहिँ को हो उद्देश्य सबै आफै राम्रो राम्रो भनिहाल्छ नि होइन तपाईँलाई चाहिँ मैले चाहिँ खो कसलाई राम्रो भनौँ मैले त भन्न सक्दैन कोही छैन मनमा देशका आजसम्मका प्रधानमन्त्रीहरूमा नि त्यस्तो कोही छ देशको प्रधानमन्त्रीमा कसले राम्रो भन्ने है यो अहिलेको भन्दा त पञ्चायत टाइममा त्यतिको प्रस्तुत गर्दैन है जस्तो पञ्चायतकालका हुन् या अहिलेका हुन् कुनै एकजना दुईजनाको नाम लिनु पर्यो भनेदेखि यो 81 वर्षे एकजना वडाध्यक्षको मनमा गढेको त्यस्तो कोही छ प्रधानमन्त्री देशको आजसम्म खोइ मैले चाहिँ खोइ कोही त भन्ने उनीहरूसँग प्राणबन्दी भएसम्म सङ्गठ सिङ्गन पनि गर्ने बानी छैन मेरो को राम्रो भनौँ को नराम्रो भनौँ अनि अब जस्तो राष्ट्र प्रमुखहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ जस्तो अहिलेका राष्ट्रपतिहरू ठिकै उति बेलाका राजाहरू ठिक अब यो हिन्दू राष्ट्रमा यो कुरा गर्दाखेरि हिन्दू राष्ट्रमा राजा चाहिनेमा अहिले राष्ट्रपति मात्रै भयो राजाहरू नै ठिक हो यहाँले भन्नुभयो अब राजा राज संस्थालाई मात्रै पालेर पुग्नेमा अहिले कतिलाई पाल्ने पर्यो त्यो पनि अहिले परदेश बनाएको चाहिने चिज भयो अहिले जस्तो यहाँले भने जस्तै हुन्छ नि बरु एउटा राजा पालेर पाल्दाखेरि पुग्थ्यो भने अहिले त सयौँ राजाहरू सबै राजा होइन त्यो पाल्नुपर्ने अवस्था आयो त्यो भएर राज संस्था फर्काउनुपर्छ भनेर केही लागेका छन् तपाईँ त्यसका पक्षमा हुनुहुन्छ मलाई राजा फर्काउनु पऱ्यो राष्ट्र बचाउनु पऱ्यो राष्ट्र बचाउन मान्छे चाहियो कोही त्यस्तो देख्नु भएको छ तपाईँले यसले चाहिँ बचाउन सक्छ
भन्ने खालको कुनै दल कुनै नेता या कुनै स्वतन्त्र व्यक्ति कोही देख्नु भएको छ अहिले अहिले चाहिँ यो हुन्ना किन भनेदेखि यो जुन भएको राज संस्था हटाउने नहुने हटाए देखिनेको देशमा दुर्भाग्य खत्तम भएको त्यहाँ देखिने नि हटाउने नहुने नि हुन्छ यति गरौँ कुराकानी तपाईँ फेरि वडा अध्यक्षमा उम्मेदवारी दिने त्यो सोचमा हुनुहुँदो रहेछ दसपल्ट जितिसक्नुभयो अब एघारौँ पटक पनि जित्नुहोस् शुभकामना यहाँलाई समय दिनुभयो धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नरसिंह व्यञ्जनकारसँग उहाँ ललितपुर महानगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष हुनुहुन्छ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार